अब हामी लोटस टेम्पल भित्र प्रवेश गरिरहेका छौँ। लोटस टेम्पललाई टाढाबाट हेर्दाखेरि स्थलको परिदृश्य देखिरहेको छ र लोटस टेम्पलतिर जाने क्रममा बाहिरी तथा आन्तरिक पर्यटकहरू प्रशस्त मात्रामा आवागमन गरिरहेका हामी देख्न सक्छौँ। लोटस टेम्पल दिल्ली स्थित नेहरू प्लेसमा अवस्थित छ। यो एउटा बहाइ उपासना मन्दिर हो जहाँ कोही मूर्ति छैन भने यहाँ कुनै प्रकारको पूजापाठ पनि गर्ने प्रचलन छैन। मानिसहरू यहाँ आउँछन् त केवल शान्ति र आत्मा मनोबलको लागि मात्र। यो मन्दिरभित्र प्रवेश गरेर मनमा नै तपस्या गर्ने प्रचलन छ। अहिले हामी लोटस टेम्पल घुम्ने क्रममा छौँ। लोटस टेम्पललाई टाढोबाट हेर्दाखेरि यस्तो प्रकारले देखिरहेको छ र हामी केही दिन पश्चात त्यसको नजिक पनि पुग्नेछौँ। अनि आज हामी लोटस टेम्पल घुम्नको लागि हाम्रो परिवारको सदस्यहरूसँग घुमफिर गर्नको लागि गइरहेका छौँ। हौ त्यहीँ बस्नुहोस् है। घुमफिर गर्न गइरहेका छौँ। यहाँ हाम्रो छोरी हुनुहुन्छ। छोरीलाई आज लोटस टेम्पल घुम्नु आउँदाखेरि कस्तो लाग्यो उहाँबाट अलिकति इन्फर्मेसन लिउँ। छोरी, आज हामी लोटस टेम्पल घुम्न आएका छौँ, तपाईँलाई कस्तो लागिरहेको छ त? लोटस टेम्पल चाहिँ अलिक डिफ्रेन्ट खालको आर्किटेक्चरल डिजाइनहरूको अलिक एडभान्स टाइपको देखियो। एन्ड देन यताको छेउछाउको सेरोफेरो एन्ड देन लाइक गार्डनहरू लाइक किनभने अलिक वेल म्यानेज टाइपको छ। एन्ड देन सिस्टम एन्ड अल एन्ड देन फर्स्टली त्यहाँनिर त्यो फ्री रहेछ, एन्ट्रान्स फ्री। अनि फ्री भए तापनि भित्र त्यस्तै गाजाङगुजुङ चाहिँ छैन, सबै अलिक लाइक सिस्टममै छ। ओके, योभन्दा पहिला हामीले कुतुब मिनार पनि भिजिट गरेर आयौँ, तर कुतुब मिनार र लोटस टेम्पलमा के डिफ्रेन्स जस्तो तपाईँले अनुभव गर्नुहुँदैछ? कुतुब मिनार भनेको चाहिँ अलिक हिस्टोरिकल, अलिक हिस्ट्रीसँग यताउति रिलेटेड छ। लोटस टेम्पल भनेको चाहिँ एउटा डिजाइन मात्रै देखेको जस्तो लाग्यो। अनि लाइक कुतुब मिनारमा चाहिँ धेरै उतो थियो, अरू अरू मोन्युमेन्टहरू नि लाइक यहाँ छैन। ओके, थ्याङ्क यू। लोटस टेम्पल तथा क्षेत्र 26 एकड एरियामा फैलिएर रहेको छ र यसको डिजाइनर इरानको परिबुर्ज शर्माले गरेको थियो। वाओ, लोटस टेम्पल, वास्तवमा लोटस टेम्पल साँच्चिकै एक प्रकारको अद्भुत तरिकाले कलाकृतिद्वारा सजी सजावट और कलाकृति पूर्ण तरिकाले एकदम अत्याधुनिक तरिकाले निर्माण गरिएको रहेछ। यो कुनै भूकम्प या त कुनै पनि प्रकारको ठुल्ठुलो कम्पहरूबाट पनि यो सेफ रहने भन्ने हामीले जानकारी पाएका छौँ। यो एउटा दिल्ली घुम्ने क्रममा हामी लोटस टेम्पलको एउटा यो सानो परिदृश्य यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। आज हामी देख्न सक्छौँ लोटस टेम्पल एरियामा प्रशस्त मात्रामा आन्तरिक पर्यटकहरू घुमफिर गर्नको लागि आएका छन् भनेदेखि फट्टफुट्ट रूपमा बाहिरी पर्यटकहरू पनि हामी देख्न सक्छौँ। अहिले यो अगाडि हामीले हेर्दैछौँ, यो यहाँनेरि प्राय धेरैजसो आन्तरिक पर्यटकहरू छन् भनेदेखि फाटफुट बिचबिचमा बाहिरी पर्यटकहरू पनि रहेको छ। ल हेर्नुहोस्, आज आन्तरिक पर्यटकहरूको भिड प्रशस्त मात्रामा भिड भएको हामी देख्न सक्छौँ र यहाँनेरि अलिकति पर्यटकहरू अडिएको छ। लोटस टेम्पलभित्र जानुभन्दा पहिला यहाँनेरि जुत्ता खोलेर जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँनेरि भिड अझै बढेको हामी देख्न सक्छौँ। हामी लोटस टेम्पलको बिल्कुल प्राङ्गणमा पुगिसकेका छौँ र लोटस टेम्पल घुमेर घुमफिर गरेर आउने जाने टोलीहरूको चहल पहल यस्तै प्रकारको रहेको छ। अब हामी लोटस टेम्पलको बिल्कुल प्राङ्गण एरियामा पुगेको छौँ। लोटस टेम्पलको वरिपरि यस्तै प्रकारको पानी पोखरीहरू रहेछ र यो भित्र दर्शन गर्न जाने ठाउँ हो र उत्तापट्टिबाट जो मान्छेहरू निस्किँदै हुनुहुन्छ त्यतापट्टि दर्शन गरेर निस्कने ठाउँ हो। यस्तै प्रकारको दाहिने बाएँ पोखरी प्लस स्टेडियम टाइपको रहेछ। हुनसक्छ सायद यो पोखरीको वरिपरि पहिलेको जमानामा केही टोली बसेर एउटा कन्फरेन्स गर्ने, एउटा सभा गर्ने हिसाब किताबमा यो स्टेडियम टाइपको बस्ने ठाउँहरू पनि बनाइएको छ। यसलाई सिँढीको तर्फमा लिन सकिन्छ, एउटा बस्ने ठाउँको तर्फमा लिन सकिन्छ। लोटस टेम्पल दर्शन गर्ने क्रममा हाम्रो टोलीहरू यहाँ आएर हजुर यहाँ आएर बसिराख्नु भएको छ र आज चाहिँ धेरै गरम भएको कारणले गर्दाखेरि यहाँ केही समय विश्राम गर्दै हुनुहुन्छ।
Can we just walk around? Yes, you can. We don't want to go inside. Just walk around. Yeah. Here. हाम्रो टोलीहरु अलिकति पछाडि रहनु भएको छ र हाम्रो टोलीहरुको पर्खाइमा हामी यहाँ बसिरहेका छौ ओ अहिले हामी लोटस टेम्पल भित्रको दर्शन गरेर हामी बाहिर निस्किसकेको छु लोटस टेम्पल भित्र केही छिन बसेर केही प्रार्थना गरेर अहिले हामी बाहिर निस्केका छौ अहिले दिउँसोको 2:30 बजेको अवस्था हो र अहिले अत्यधिक गरम छ अत्यधिक गरम भएको कारणले गर्दाखेरि यहाँ प्रवास खाली खुट्टा आउँदा आएको जति पनि पर्यटकहरू छ दर्शालुहरू छ उहाँहरूलाई खुट्टामा एकदम पलिरहेको छ त्यस कारण केही टोली गरमबाट सेफ हुनको लागि यो लोटस टेम्पलको मुनिको पोखरीको एरियाको शीतलमा गएर बस्ने कार्यक्रम पनि गरिरहनु भएको छ अहिले यसको अर्को साइडपट्टिबाट भिडियो खिच्दा यस्तो प्रकारको आइरहेको छ र यो लोटस टेम्पलको वरिपरि अति रमणीय गार्डनहरू पनि छ तर त्यो गार्डनहरूको चाहिँ फोटो खिच्न अहिले गार्डन एरियामा घुमफिर गर्न नदिँदो रहेछ जसको कारणले गर्दाखेरि गार्डनतिर फुलेको फुलहरूलाई नजिकभन्दा नजिकबाट फोटोहरू खिचेर भिडियो खिचेर राम्रोभन्दा राम्रो लिन सकिरहेको छैन लोटस टेम्पललाई परेर देख्न सकिन्छ र वरिपरिको गार्डनहरू भनेको यस्तो प्रकारको रहेको छ यस्तो प्रकारको रहेको छ घरतिरबाट आउने इन्ट्रेन्स एरिया हो र यो बाँकी मन्दिरभित्र प्रवेश ल लोटस टेम्पलबाट हामी फर्कने क्रममा छौँ र हाम्रो नानीहरू फर्किरहनु भएको छ हाम्रो टोलीहरू लोटस टेम्पलबाट फर्कँदै हुनुहुन्छ अलिक ढिलो ढिलो गर्दै आइरहनु भएको छ यहाँनिर आन्तरिक तथा बाहिरी पर्यटकहरूको आवागमन उत्तिकै मात्रामा भइरहेको छ ल तपाईँहरू लोटस टेम्पल घुमेर आउनुभयो कस्तो लाग्छ लोटस टेम्पल घुम्नु राम्रो ए ल यो त हाम्रो खुपैलाई लोटस टेम्पल घुम्नु आज कस्तो लाग्यो बहुत प्रसिद्ध ठाउँ हो बहुत राम्रो लाग्यो भने यस राम्रो छ मार्बल मार्बलले बनिएको एउटा लोटस टेम्पल भनेको सुन्यो तर रियलमा एउटा साँच्चीकै राम्रो छ राम्रो लाग्यो दृश्य हेर्दाखेरि त झन्सारो स्वर्गमा पुगेर फर्केको जस्तै फिल भयो ल हुन्छ धन्यवाद लोटस टेम्पलको निर्माण कार्य केही समय पहिले पुरा भए पनि December 1986 खुल्ला गरिएको हो यसको निर्माण लागत लगभग $1 करोड लागेको हो र यसमा 27 कमलको पङ्खुरीद्वारा यसको निर्माण गरिएको छ र यो पूर्ण रूपमा सिङ्गरमरमरबाट बनेको छ अब हामी फर्किरहेको छौँ लोटस टेम्पल घुमेर र हाम्रो परिवारको सदस्यहरूतिर जाँदै हुनुहुन्छ गफहरू गर्दै आपसमा कोही फोटो खिच्दै हुनुहुन्छ साथसाथै अन्य आन्तरिक पर्यटकहरूको आवागमन लगातार भइ नै रहेको छ साथसाथमा तपाईँको बाहिर पर्यटकहरू पनि आइरहेको पनि आगमन र प्रागमन भइ नै रहेको छ र लोटस टेम्पलको साइडमा भएको फुलको गार्डनहरू यस प्रकारको रहेको छ तर यो गार्डनभित्र घुमफिर गर्नु चाहिँ पाइन्न किनभनेदेखि यसलाई हामीले वरपरबाट मात्रै फुटपाथदेखि मात्रै हामीले यसको नजराना लिन सक्छौँ अन्त्यमा हामी लोटस टेम्पल घुमिसकेर फर्कने क्रममा छौँ अगाडितिरको परिदृश्यहरू यस्तै प्रकारको देखिरहेको छ आदरणीय दर्शकबिन हजुरहरूलाई म विनम्रता विनम्रताको साथ अनुरोध गर्न चाहन्छु कि मेरो च्यानलमा भएको भिडियोहरू नराम्रै भए पनि हजुरहरूले लाइक कमेन्ट सेयर तथा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सबैलाई नमस्ते